Om Ganeshaya Namaha Paina Chama Tuma bina aura nandoja Asa karo jisage Om jaya jagadisha hare Prabhu jaya jagadisha hare Sagara tuma palana karata Prabhu tuma palana karata बाजार गरम का एक किलो एक किलो है एक किलो तो काम आने नहीं लिखे से यहाँ लेके छोड़े गरम ले से एक किलो में तो काम आने नहीं किलो गरम होने का ये कोई नहीं जाते कोई नहीं जाते
بہن عوام سمپردا ہزم تتسد مم اچھا یہ تو ہزار ٹولا پورس آئے جل تو جانچ بستارے
दातुम आवाम सम्पद हरि ओम तत्सद नमः यो छोड दिनु ब्राह्मण हो मेरो नाम पुगेका खाना सुन्दरी भनि निकाल्ने कोइले लिनि 18 हजार बे हां मिल्दि तैस मन बहादुर बरमा हम मामा भन्नु के रे विष्णु कुमार नाम दे 18 हजार को के रे 18 हजार कति वटा फेरि बुढा बुढी कति किलो फेरि थाई हो फेरि पनि छिर्दै खाले एक राम बाटो छ हेलो सर हुन्छ हजुरको पछाडि सबैलाई र भाइ आउन टिकन पैसा नभए है यसो छोइ दिने मात्र हो ल पैसा दे अ जी जा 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 यो यो पैसा दे अब जाने भन्नु पर्यो खानु पर्यो आदि बसेर भन्नु के चिन्ता गर्न लाग्नु न आइ जा उता भएन तपाईँहरूले त भयो नि हजुरआमाले हात लाग्यो तपाईँले भएन हजुरआमा आफै लागिदिनुहुन्छ क्या तपाईँले ओ मम्मीले त आउँदा यो भगवान्को हजुर यो कम नम्बर सिपाही भगवान्को भयो राखेको हुन्छ अलिक खाता फाल्टु खाता हाँ
ल अरु गाह्रो नमानम है अब पछि उता माथि गएर आएर लम्ला है हातमा तर हात रातै मिक्स छ अब हेर तपाईँ आउनु अन्त क्लोज गर बन्द गरौँ कि दुईजना लाग्छ अरूलाई पछि लगाइदिउँला कि होइन भाइ अरू रोकम अनि पछि आएर लगाउँला कि खसी चाहिँ उता पछाडि खसी अनि भरे आएर लगाउँ भाइ है लगाउँला क्या टाढा जाने पत्र अप्काइदिएको क्या ल खोइ हो दादा आउनुसम्म लाग्यो होइन बाबु यो गर्दा गर्दै त यहाँबाट कोही हो नातिनी त हो त नि रेडी भएर अगाडि गइसकेको छ।